नमस्कार साथीहरू, आज चाहिँ म तपाईँहरूलाई पिआईको रिड्युसर कसरी बनाउँछ भनेर देखाउन गइरहेको छु। ध्यान दिएर हेर्नुहोस् होला। सबैभन्दा हाम्रो मैले अहिले बनाउनु लागेको पिआईको रिड्युसर चाहिँ टुल्स चाहिँ लेन्थ चाहिँ यसको 60 सेन्टिमिटर छ र साइज चाहिँ यसको एकतर्फ साइड चाहिँ 70x30 छ र अर्कोतर्फ साइड चाहिँ अपोजिट साइड चाहिँ 50x30 चाहिँ हेर्नु छ त म बनाउनु गइरहेको छु। सबैभन्दा सुरुमा हाम्रो यो फर्मको साइज कति छ, 2 सेन्टिमिटर छ। म 2 सेन्टिमिटरमा निशान लगाउँछु, हेर्नुहोस्। 2 सेन्टिमिटर, यहाँ पनि 2 सेन्टिमिटर निशान लगाएँ। त्यसपछि म स्केल अलिकति राखेर तपाईँहरूलाई देखाउनुको लागि स्केल राखेर सिधा धर्का तान्छु। त्यो धर्का देख्नुभयो होला तपाईँहरूले 2 सेन्टिमिटरको। त्यसपछि हाम्रो यता पनि 30 नै छ, यता पनि 30 छ, यता 50x30, यता 50x70, यता 50x30, यता 70x30 छ भनेपछि हामी सुरुमा 30 लिन्छौँ। यहाँबाट 30 लियौँ हामीले, निशान लगायौँ 30मा, फेरि अर्को पनि हामीले 30मा निशान लगायौँ। त्यसपछि 30 हाम्रो यो फोल्डिङको फोल्ड गर्नुको लागि 4 सेन्टी हामीले यहाँ फेरि 4 सेन्टिमिटर यहाँ राख्छौँ, यहाँ पनि 4 सेन्टी राख्छौँ। त्यसपछि हामीले यसलाई अब जुन निशान एउटामा धर्का लगाउनु होला। त्यसपछि हाम्रो तल्लोको भाग 70 छ भनेपछि हामीले यहाँ तल्लोको भाग, अब यहाँ देख्नुभयो होला 70 सेन्टिमिटर, यहाँ 70 सेन्टिमिटर राख्छु। राखेपछि अलिकति फेरि 10 सेन्टिमिटर जति माथि सेम त्यही राख्नु निशान लगाउनु होला, 70 सेन्टिमिटर है। यहाँ दुईवटा निशान भयो सेम। त्यसपछि यतापट्टि 50 छ भनेपछि यतापट्टि 50 सेन्टिमिटर एउटा निशान लगाउनु होला। त्यसपछि सेम अलिकति तल 50 सेन्टिमिटरमा लगाउनु होला। अनि यो चाहिँ 10 सेन्टीको सिधा 10 सेन्टी, यतापट्टि पनि सिधा 10 सेन्टी। त्यसपछि हामी यस्तो लानेछौँ, रिजिस्टर लानेछौँ। त्यसपछि हामी यहाँ 10 सेन्टी निशान लगायौँ, देख्नुभयो होला। त्यसपछि यहाँ पनि हामीले 10 सेन्टी निशान लगायौँ। अब 10 सेन्टी निशान लगाइसकेपछि स्केल राखेर यसलाई सिधा धर्का तान्नुहोस्। यसलाई पनि यतापट्टि पनि सिधा धर्का तानेर देख्नु, यो 10 सेन्टिमिटरको देख्नुभयो होला, यो 10 सेन्टिमिटरको मैले यहाँ निशान लगाएको छु। यहाँदेखि मैले कट गरेको छु निशान, यहाँ यतापट्टि पनि सेम 10 सेन्टिमिटर, त्यसपछि यहाँ कट गरेको छु। अब यो कट गरेको भागमा हामीले स्केल राखेर देख्नुभयो होला, स्केल राखेर सिधा धर्का तान्नुहोस्। यसको आकार बनिसक्यो, यसको रिजिस्टरको आकार बनिसक्यो, हेर्नुहोस् होला। रिजिस्टरको आकार बनिसक्यो, यो चाहिँ यतापट्टि चाहिँ 70x30 हुन्छ र यो अगाडिपट्टि चाहिँ 50x30 हुन्छ, हेर्नुहोस् होला। म अब यसलाई काटेर देखाउनेछु, कटिङ गरेर देखाउनेछु। सेम त्यही प्रोसेस, मेरो राइट ह्यान्डको पिआई कटर 2 सेन्टी मैले काटेर फ्याँकेँ। त्यसपछि मैले अघि 4 सेन्टीको लागि भने फोल्डको लागि मैले 4 सेन्टी निशान लगाएको थिएँ, हेर्नुहोस् होला। मैले 4 सेन्टी निशान लगाएको थिएँ, मैले यो निशान सरमा लिएर काट्दैछु 4 सेन्टीमा। त्यसपछि यो फोल्डको लागि मैले 4 सेन्टी निशान लगाएँ, यस्तो फोल्ड हुन्छ। त्यसपछि अब यो भाग काट्दैछु म, हेर्नुहोस् होला। यो काटेँ सिधा, त्यसपछि अलिकति बाङ्गो गएको देख्नुभयो होला। यहाँबाट 70x अब 50x50 जाँदैछ, घट्दैछ, देख्नुभयो होला। यो रिजिस्टरको मैले कटिङ गरिसकेँ, एक साइड सकेँ मैले, यस्तो हुन्छ एक साइड, यस्तो हुन्छ देख्नुभयो होला तपाईँले। एक साइड मैले काटिसकेँ, अब म यसको माथिल्लो साइड पनि सेम यसरी नै काट्छु। अघि मैले यताबाट सुरु गरेको थिएँ साइज लिनको लागि, अहिले म ठिकै यता अपोजिटबाट साइड लिन्छु, साइज लिन्छु, हेर्नु। 2 सेन्टिमिटर यतापट्टि 2 सेन्टिमिटर, त्यसपछि सिधा धर्का ताने मैले 2 सेन्टीमा। त्यसपछि मैले यताबाट मुनिको भाग हाम्रो 70 थियो, 70मा मैले एउटा निशान लगाएँ, फेरि 10 सेन्टिमिटर यता निशान लगाएँ, फेरि यताबाट 50 थियो, यता मैले 50मा एउटा निशान लगाएँ, 50मा तल एउटा निशान लगाएँ। त्यसपछि मैले यहाँनिर 10 सेन्टिमिटरको एउटा निशान लगाएँ, यहाँनिर 10 सेन्टिमिटरको एउटा निशान लगाएँ।
अब म सीधा धर्का तान्छु यसमा। यो पनि मैले सीधा धर्का ताने। अब यो 70 बाट फेरि 50 तिर माइनस हुँदै घर माइनस हुन्छ हेर्नु र धर्का कोरेर जानेछु। धर्का माइ लगाएर निशान लगाएर सक्यो यो। अब म फेरि काट्दाखेरि सेम त्यही फेरि यताबाट पनि त्यही यो बाहिरी काट्नु यो आउटसाइड कटिङ भन्छ यसलाई बाहिर बाहिरतिर जाने कटिङ त्यतिखेर मैले काटिदिनु सकेँ। अब हाम्रो यो तिन पात हामीले सकिसक्यौँ। माथिको तलको साइडको अब एक पाटा बाँकी छ साइडको लागि। त्यहाँदेखि यसरी यो एउटा यो भइसकेपछि यो राख्ने अनि यो एउटा माथि आउँछ यसरी हुन्छ यो। अब म यसको अब यसको यसको यो साइड ब्रेन्ड हुने साइडमा काटेर देखाउँछु यो कति छ भन्दाखेरि यो यहाँ मैले यहाँदेखि यहाँ 10 सेन्टिमिटर राखेको छु र यहाँदेखि यहाँ 10 सेन्टिमिटर राखेको छु। अब यसको 10 पनि प्लस गर्ने 10 यो 10 यो 10 20 हुन्छ 20 यसरी राख्ने यो निशानले 20 राख्ने। त्यसपछि यो निशानसम्म मात्रै नाप्ने उता नाप्नु पर्छ यो निशानसम्म 64.5 छ भनेपछि म एउटा 64.5 यो साइडको मैले यो त्यस यो बेन्डको भाग मैले अब 30 सेन्टीको निकाल्दैछु यहाँबाट। हाम्रो लेन्थ चाहिँ टोटल 64.5 भएको थियो। म यहाँबाट 64.5 लिन्छु यो सिधा कटरले काटेर फ्याँक्छु यो। त्यसपछि अब यसको बेन्ड कसरी गर्छ भन्दाखेरि सुरुमा तपाईँहरूले मिटो दिने यो 10 सेन्टी छ 10 सेन्टी हाम्रो निशान लगाएको छ 10 सेन्टी यो भित्रपट्टि 10 सेन्टी एउटा यहाँ निशान लगाउनुहोस् एउटा 10 सेन्टी एउटा यहाँ निशान लगाउनुहोस् त्यसपछि सिधा निशान लगाउनुहोस्। अनि यो हाम्रो सिधा कटरले हल्का मात्रै पुरै नछिनाउने थोरै मात्रै काट्ने थोरै मात्रै देख्नुभयो यो मैले काटिसकेँ थोरै मात्रै काट्यो भने यसरी यो खोलिन्छ। त्यसपछि यहाँको चाहिँ कसरी मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि यो यो त यो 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 भाग यो भित्र भइसक्यो भित्र यो यो भाग चाहिँ भित्रै यो कटिङहरू जति पनि कटिङ छ सबै भित्रै बनाउनुपर्छ। मान्छेहरूले चाहिँ यस्तो गरेर होइन यस्तो गरेर यो बाहिरपट्टि यो बाहिरपट्टि कटिङ बनाउँछ। बाहिरपट्टि कटिङ बनाउँदाखेरि चाहिँ यस्तो यसरी देख्छ यो नराम्रो देख्छ हेर्नु यो बाहिरपट्टि कटिङ गरेर अल्मुनियम टेप भेटाल्छ यो नराम्रो देख्छ। त्यसरी कहिले गर्नुहुन्न यो भित्रबाट सबै यो जति पनि सिलिकनहरू हाल्ने भागहरू सबै भित्रै बनाउनुपर्छ। अनि यो मैले यहाँ राखिसकेपछि यो नाप्नुहोस् कति छ यो कुना र यो कुना कति छ हेर्नु त यहाँ यो कुना र यो कुना यो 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 चुचो चुचो भाग देख्नु भएको छ तपाईँले यो चुचो चुचो भाग कति छ 11.5 सेन्टी छ 11.5 सेन्टी छ भनेपछि अब हाम्रो 2 सेन्टी माइनस गर्नुपर्छ कति भयो भने 9.5 भयो हेर्नु 9.5 निशान लगाउने एकचोटि यहाँ अनि एकचोटि यहाँ निशान लगाउने फेरि 4 सेन्टी फोल्डको लागि 4 सेन्टी यहाँ 4 सेन्टी निशान लगाउने त्यसपछि सिधा हल्का लगाउने अनि यो हाम्रो भी सेप कटरले काटेर यो निकाल्ने अनि यसको चाहिँ पछि काम छ यो चाहिँ काम लाग्छ यो टुक्रा नथाल्नु होला। अनि त्यसपछि देख्नुभयो यहाँ अहिले मैले बनाइसकेँ यो यताको यो भित्रपट्टि मात्रै छ यसको जोइनहरू यसको भित्रपट्टि मात्रै जोइन देख्यो सिलिकन हाल्ने भाग बाहिरपट्टि तपाईँको केही त्यस्तो देखिँदैन बाहिरपट्टि पुरै क्लियर छ राम्रो देखिन्छ बाहिरपट्टि केही पनि त्यस्तो काटेको कटिङ सटिङ देख्दैन गिलो यसरी हालिन्छ। तपाईँहरूलाई पहिलाको भिडियोमा पनि मैले हालेको छु त्यहाँ हेर्नु होला चारैतिर सबै यो काटेको भागतिर गिलो हाल्नुपर्छ राम्रोसँगले
हाम्रो पिआईको यो रिड्युसर पनि ड्राई भइसक्यो, हामीले गिलो हालेर र यसलाई 15 मिनट जति राखेर अब हामी यो फिटिङ गर्दैछौँ। यो कुना सबै टालिसकेर यो कुना चाहिँ धार मार्नुपर्छ, किनभने हात काट्ने सम्भावना धेरै हुन्छ। यो एकदम धारिलो हुन्छ यो अल्मुनियमको। अब यसमा पनि हामी यो सबै गरेर सिलिकनहरू हाल्छौँ मजाले, सिलिकनहरू हालेर अनि यो प्रोफाइल फ्लान्स हाल्छौँ अनि यसलाई पनि चार पाँच घन्टा ड्राई हुनुको लागि छोडिदिन्छौँ। गिलो सुक्छ प्रपरली, गिलो सुकिसकेपछि चाहिँ अनि यो हामी युज गर्छौँ अनि यो चाहिँ हामी इन्स्टल गर्छौँ। सिलिकन चाहिँ एकदम राम्रोसँग हाल्नुपर्छ। हामीले सिलिकन चाहिँ हालिसक्यौँ, अब त्यो प्रोफाइल फ्लान्स पिभिसी प्रोफाइल फ्लान्स हाल्छौँ। यसै गरी यो प्याट सकेपछि अब अर्कोतिर पनि हामी हाल्छौँ प्लास्टिक फ्लान्स पिभिसी फ्लान्स। हाम्रो प्रोफाइल फ्लान्स हामीले पिभिसी प्रोफाइल फ्लान्स हालेर पनि सक्यौँ अनि अल्मुनियम टेप हालेर पनि सक्यौँ। अब यसलाई हामी यो रेडी भइसक्यो, यो रिजिस्टर रेडी भइसक्यो। तल्लो साइड 70x30 र माथिल्लो साइड चाहिँ 50x30 रेजिस्टर र लेन्थ 60 सेन्टिमिटरको रेडी भइसक्यो। अब यसलाई हामी 3-4 घन्टासम्म छोडिदिन्छौँ ड्राई हुनको लागि अनि त्यसपछि हामी यसलाई इन्स्टल गर्छौँ। प्रोसेस यही हो, रेजिस्टर बनाउनुको बनाउने प्रोसेस यही हो, तरिका यही हो। हेर्नुहोस् होला राम्रोसँग हजुरहरूले।